ललितपुर महानगरपालिका वडा नम्बर 5 मा एक दिने कौशी खेती तालिम सम्पन्न भएको छ। कौशी खेती तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई कौशी खेती गर्दा चाहिने सामग्रीहरू वितरण गरिएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले घरमा उत्पादन हुने कुहिने फोहोरलाई सकेसम्म घर बाहिर ननिकाली फोहोरलाई मोल बनाई कौशी खेतीमा प्रयोग गरी अर्गानिक र विषादी मुक्त शुद्ध तरकारी उत्पादन गर्नका लागि आवश्यक रहेको बताउनुभयो। हामीले विभिन्न ठाउँमा ट्र्यास बिन राख्ने कामहरू, हामीले विभिन्न बेलामा कौशी खेतीकाहरू र यससँग सम्बन्धित कुराहरू एउटा प्लास्टिकको छोला ब्यान गर्नेदेखि लिएर आज एउटा वातावरणलाई पनि राम्रो हुने र अहिले वातावरणलाई पनि राम्रो हुने र घरलाई पनि काम लाग्ने यो कौशी खेती सम्बन्धीको एक दिने ट्रेनिङ हामीले यहाँ सञ्चालन गर्न गइरहेका छौँ र यो तालिमले गर्दाखेरि हुन त ललितपुर महानगरपालिका वडा नम्बर 5 जग्गाभन्दा घर धेरै छ, जग्गा भइरहेको छ, धेरै गर्नु मिल्छ, त्यसै कारणले कौशी खेती भनेर हामीले यसको नामकरण दिएका छौँ र मभन्दा अगाडि पूर्ववक्ताहरूले आफ्नो आफ्नो ठाउँमा कौशी खेती गरेको र हिजो लकडाउनको बेलामा काम नपाएर पनि के फरक भन्ने कुरा गर्यो। त्यहाँ चाहे लकडाउन होस् चाहे नहोस्, हामीले आफ्नै ठाउँमा आफैले फलेका कुराहरू आफैले रोपेर खान पायो भने धेरै राम्रो। हिजो हाम्रो देशले हाम्रा हामी कहाँ फलेका चामल धान तरकारीदेखि लिएर बाहिर विदेशी पठाउँथ्यो भने आज विदेशबाट हवाइजहाज चढेर चाहिँ यहाँ तरकारीहरू सामान गरेर यहाँ हामीले किनेर खानुपर्ने भएको छ। एउटा गोलबेडाको मूल्य 200 रुपियाँसम्म तिर्नु पनि इच्छित छ भने अहिले आलु र प्याजको मूल्य बढ्ने भन्ने कुराहरू हामीले गएको बजेटबाट सुनेका छौँ। हामीले आफूले उत्पादन गर्नुभन्दा पनि हामीले चाहिँ पर्यायमुखी भएका छौँ। सर त्यही आधारमा बस्नु नपरोस्, हाम्रो आफ्नो आफ्नो ठाउँमा हामीले गरेका फोहोरहरू, हाम्रो किचनबाट निक्लिने फोहोरहरू र ती फोहोरहरूलाई हामीले मल बनाएर त्यो मललाई हामीले कोसी खेतीमा लगाएर केही उत्पादन गर्न सकोस् भनेर हामीले वडा नम्बर 5 त्यो सोच चाहिँ आज त्यही नै कोसी खेतीको तालिम त्यो गरेका छौँ। यो पर्याप्त छैन, हामीकोमा 8 महिला समूह छन्, टोल विकास संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, हामीले चाहिँ सबैलाई नै दिने पर्ने हाम्रो जिम्मेवारी हो र यसलाई पातली गर्ने हामीले सोचेका छौँ। अहिलेको लागि टाउकोमा पानी खनायो भने 45 पुग्छ भन्ने उद्देश्य अनुसार महिला समितिका विभिन्नका मुख्य मान्छेलाई हामीले यो ट्रेनिङ र सामान दिएर पठाउँछ भने उहाँहरूले आफ्नो ठाउँमा गएर त्यो ट्रेनिङ त्यहाँ पनि दिनुहुनेछ र सबैले यस ट्रेनिङ पाउनुहुनेछ र हरेक वर्ष हामीले अझ योभन्दा पनि राम्रो तरिकाले चाहिँ हामीले यो कोसी खेतीको चाहिँ ट्रेनिङ दिएर जाने परिवर्तन गर्दछौँ र जति जुन कार्यक्रम हामीले गरे पनि त्यसको फलिफाप हुनुपर्छ, त्यसको ब्याक आउनुपर्छ, कार्यक्रमको लागि कार्यक्रम हुँदैन। आज तपाईँहरूले हाम्रो जुन सोर्ट पर्सन आउनुभएको छ उहाँले दिनुभएका कुराहरू सबै लिएर तपाईँले नजानेका कुराहरू सोधेर र ती जानिसकेपछि तपाईँले आफ्नो क्षेत्रमा चाहिँ फैलाएर यसलाई चाहिँ कोसी खेतलाई चाहिँ अगाडि बढाउनुहुनेछ र सिक्नुहुनेछ भन्ने अपेक्षाका साथ म अहिले बजेटको सिजनमा भएको हुनाले एक सेकेन्ड पनि भ्याउँदैन। अहिले तिन मेरो नगरपालिकामा बैठक छ, आज बिहान पनि बैठक बसेर आएँ, भोलि पनि बैठक छ, त्यस कारणले म यो कार्यक्रम पुरा बस्न नसक्ने हुनाले तपाईँहरूसँग क्षमा माग्दै यो कार्यक्रम घरमा तपाईँहरू सबै बस्नुहुन्न अनुरोध गर्दै हाम्रो साथीहरूले तपाईँहरूलाई कार्यक्रम पछिका जुन सामान वितरण गर्नुहुन्छ यो सामान कसरी युज गरिन्छ र यो के गर्नुपर्छ, कसरी कोसी खेती गरिन्छ, यसबाट फाइदाहरू के हो अन्य कुरा लगाएका कुराहरू पर्छन् तपाईँले। ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा सदस्य अशोक कुमार श्रेष्ठले तालिम राम्रोसित लिनका लागि सबै प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। अहिले प्रतिज्ञाले केही जानकारी र सिकाउनु हुनेछ, उहाँले भनेका कुराहरू अनुसार काम गर्नुहुनेछ भन्ने आशा लिँदै यो कार्यक्रममा अवधिभर पहुँचाउन अनुरोध गर्दै यहाँहरूलाई स्वागत नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा सदस्य पुनम निरौलाले कौशी खेती सम्बन्धी तालिम वडावासीहरूलाई आगामी दिनमा पनि यस्तै तालिमहरू दिँदै जाने बताउँदै कौशी खेती गरेमा स्वास्थ्यवर्धक तरकारी खान पाउने बताउनुभयो। र यो एकदमै राम्रो, यो कोभिड पछि जुन कार्यक्रम यो यसको महत्त्व फैलिएको छ, किनभने कोभिडमा घर बस्दाखेरि यो एउटा हामीले कौशी खेती मात्र नभएर हामी महिला दिदीबहिनीहरूको कर्म लिने बाटो अर्थात् धेरै रोगहरूको समाधान पनि यसबाट समाधान भइएको थियो। किनभने एकछिन भए पनि हामी गमलामा चलेका थियौँ, हामी त्यहाँ रमाएका थियौँ, घरभित्र बसिरहनेको बेलामा यो एकदमै फस्टाएको र
त्यसपछि कौशी खेतीको महत्व बढ्दै गएको हामीले महसुस गरेका छौं र कुनै पनि राम्रो काम गर्दा कोही कोही रिसाउने पक्षहरू पनि हुनुहुन्छ किनभने हामीले यो कार्यक्रम गर्दा सबैलाई समेट्न सकिरहेका हुँदैन हामीलाई त सबैलाई बोलाएर यो सामग्री वितरण गर्ने मन थियो तर अर्को अर्को चोटी हामी छुट्नु भएका साथीहरूलाई पनि यहाँ समेट्ने कोसिस गर्छौं र यसरी लगेर चाहिँ सबैले आफ्नो कौशीमा चाहिँ केही केही रोपेर फुलाएर फलाएर कमसेकम हामीलाई फेसबुकमा भए पनि राखेर देखाउनुहोस् हामी त्यो हेरेर भए पनि हामी आनन्द लिनेछौँ र यस्ता कार्यक्रमहरू फेरि फेरि हामी ल्याउने कोसिस गर्छौँ ललितपुर महानगरपालिका वडा नम्बर पाँचका वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठले घरबाट उत्पादन हुने कुइने फोहोर पारङ्गिक मल बनाए अर्गानिक खेती गरी विषादी मुक्त शुद्ध तरकारी उत्पादन हुने बताउनु भयो तपाईँलाई पक्कै नै आवाजहरू त उठ्छ तपाईँले यस्तो सामानहरू ल्याउनु भयो हामीले चाहिँ किन पाएनौँ भन्ने आवाजहरू उठ्न सक्छ त्यस कारणले तपाईँले भन्नुपर्छ अब यो कोसी खेतीको बारेमा सिकिसकेपछि तपाईँले आफ्नो समूहमा पनि गएर सिकाउने प्रयास गर्नुहोला अथवा ट्रेनर चाहियो भने हामी उहाँसँग तपाईँले समन्वय गरेर ट्रेनर हामीले पनि भनिदिन्छौँ र गएर उहाँलाई सिकाइदिन पनि सक्नुहुन्छ ट्रेनरले र त्यो तपाईँले नै तालिमको आयोजना गर्नुभयो भने अझै राम्रो हुन्छ हामी समूह नै अलिकति चाहिँ उत्साहित र उत्सुकता पनि देखाउनु पर्ने हुन्छ हामी सिक्यो सिकेको कुराहरू हामीमा मात्रै सीमित राख्छौँ गएर समूहलाई भन्ने कार्यहरूमा अगाडि पनि बढ्दैन र महिनाको एकचोटि मिटिङ हुन्छ त्यो मिटिङमा यही आज सिकेको कुराहरू चाहिँ त्यहाँ गएर आधी घन्टा मात्रै जानेको कुराहरू ब्रिफिङ गरिदियो भने पनि त्यो पनि उपलब्धि हुन्छ नि त उहाँहरूले यो सिकाएको बाटोमा चाहिँ महत्त्वपूर्ण उनीहरूले लिनुहुनेछ नि त तर हामी सिकाउने प्रयास चाहिँ गर्दैनौँ कति पनि हामी सिक्छौँ सिकेको कुरा अहिले सिक्यो भोलि गएर सिक्छौँ होइन त्यस्तो कुराहरू हुन्छ त्यस कारणले अघि नै मेरो साथीले भन्नु यो लकडाउनको उसले गर्दाखेरि चाहिँ कौशी खेती एकदमै फैलिएको अवस्थाहरू छ होइन कौशी खेतमा जति तपाईँले कौशी खेती लाउनुभएको छ त्योभन्दा बढी अझै जाँगर चाहिँ अहिले चलेको अवस्थाहरू छ सही म आफै नै भनौँ मैले पनि अहिले चाहिँ कौशी खेती यति धेरै लाएको छु कि होइन बिहान बेलुका बित्तिकै बिहान पनि कौशीमा चल्ने आधी घन्टा भनौँ न कौशीमा चल्ने एउटा माध्यम हुँदो रहेछ बेलुका पनि अफिसबाट गयो होइन कामहरू गयो अनि माथि कौशीमा चढ्यो एकछिन 15-20 मिनट भए पनि एउटा चल्ने चाहिँ माध्यम हुँदो रहेछ त्यस कारणले गरौँ गरौँ भने जाँगर पनि लाग्दो रहेछ क्या आफूले गरेको खेतीहरू फस्टाएर गयो भने चाहिँ मैले पनि धेरै तरकारी उत्पादन गरेको छु अहिले तपाईँलाई भन्नु नै पर्दाखेरि करेला बोडी सिमी होइन कागतीहरू यस्तो चाहिँ मैले पनि एकदमै धेरै फलाएको छु तपाईँलाई एकदमै त्यस्तै तरिकाले तपाईँले पनि यही कौशी खेती होस् भन्ने उद्देश्यले हामी पाँचजना जनप्रतिनिधि जुन तपाईँले जिताएर पठाउनु भयो यो कौशी खेतीलाई चाहिँ एकदमै पहिलो स्थानमा दिनुपर्छ भन्ने उद्देश्यले हामीले यहाँ आज सामग्री वितरणसहित तालिम पनि एक घन्टाको तपाईँलाई दिन गइरहेको छु यो सिकेको कुराहरू व्यवहारमा लागू गर्नुहोस् भनेर मैले छोडो घरका छत र बरन्डाको उपयोग गरी सहरी क्षेत्रमा कौशी खेती गर्ने चलन बढेको छ कौशी खेती भन्नाले घरको छाना कौशी र खुल्ला भाग जस्तै बरन्डा बलेसीमा आलङ्कारिक वा पोषणयुक्त बिरुवा लगाउनु हो घरको खाली ठाउँको सदुपयोग गरी अर्ग्यानिक ताजा र आय आर्जनमा समेत सहयोग कौशी खेती सहरी क्षेत्रमा बढ्दो छ कौशी खेती तालिममा ललितपुर महानगरपालिका वडा नम्बर पाँचका वडा सदस्य मन्सुर रिजाल वडा सल्लाहकार पुरुषोत्तम ढुङ्गना लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो